जय नेपाल एन्ड नमस्ते। आजको टपिक हाम्रो सफ्टवेयर टेक न्युजको बारेमा हो। योभन्दा पहिला हामी एउटा सानो इन्ट्रो लिभ लिएको त्यसको लागि सरी भन्न चाहन्छु, किनकि मेरो गएको हप्ता मेरो इक्जाम थियो, अनलाइन इक्जाम। त्यसले गर्दा म युट्युबमा अपलोड गर्न भ्याउनु थिएन, त्यसले गर्दा त्यसको लागि सरी भन्न चाहन्छु। र आजको सफ्टवेयर टेक न्युजमा पहिलो नम्बरमा छ हाम्रो टिकटक। इन्डियामा टिकटक ब्यान भइसकेको थियो, अब पाकिस्तानमा पनि ब्यान भइसकेको छ। तर ब्यान हुने भन्दा पनि यो टिकटक चाइना कम्पनीको हो त, त्यसले भनेको छ यो पाकिस्तानले ब्यान भयो मतलब छैन भनेर भनेको छ। जब पुरै विश्वबाट टिकटक ब्यान हुन्छ त्यसपछि टिकटकलाई थाहा हुन्छ मतलब हुन्छ कि हुँदैन भनेपछि। दोस्रो न्युज छ हाम्रो टेक्नो मोबाइल ल्यान्डबाट। त्यसले एउटा मोबाइल झिकेको रहेछ, क्यामन 16 भन्ने। त्यसको क्यामेरा छ, मेन प्राइमेरी क्यामेरा छ 64 मेगापिक्सल छ, र यो एउटा क्वाड क्यामेरा हो। र अर्को 16 मेगापिक्सलको सेल्फी क्यामेरा छ, र नेपाली प्राइजमा त्यसको बजेट छ लगभग 18,000 देखि 19,000को जति बजेट रहेछ। र यो अनि दसैँतिर झन् डिस्काउन्ट हुनसक्छ। यो अनि दसैँतिर 16-17 हजार जति हुनसक्छ भन्ने भनेको छ टेक्नो मोबाइल ल्यान्डले। अर्को न्युज छ हाम्रो वान प्लस 8 र 8 प्रोको बारेमा। जसले OnePlus 8 र 8 प्रो किनेका थिए नि त, त्यसको एन्ड्रोइड 11 को अपडेट आएको रहेछ। जानुस् र अपडेट गर्नुस्, सेटिङमा गएर मुनि सफ्टवेयर भन्ने हुन्छ, सफ्टवेयरको भित्र गएर सफ्टवेयर अपडेट भन्ने हुन्छ, त्यहाँ गएर सफ्टवेयर अपडेट गरिदिनुहोस्। एन्ड्रोइडको 11 आएको रहेछ। यो अक्सिजन 11 भन्दा पनि भयो, एन्ड्रोइड 11 भन्दा पनि भयो, त्यसको अपडेट आएको रहेछ। जानुस् र अपडेट गर्नुहोस्। र अर्को न्युज छ हाम्रो युट्युब भर्सेस एमाजोन। एमाजोनको काम के थियो? अनलाइन सपिङ गर्ने हो। सेम अहिले पेन्डेमिकले गर्दा त्यो धेरै जस्तो मार्केटमा जाँदैनन् मान्छे, धेरै जस्तो अनलाइनै सपिङ गर्छन्। त्यही भएर युट्युबले सोचिरहेछ, 1 वर्षदेखि त हुन त बनाइरहेको थियो, तर त्यति त्यो मतलब हाई प्रायोरिटी दिएको थिएन। तर यो पेन्डेमिकले गर्दा युट्युबले पनि सोचिरहेछ, बनाइरहेछ युट्युबमा अनलाइन सपिङ गर्ने। जस्तै अब हामीले टिकटकमा हेर्दैनौँ त 15 सेकेन्डको एउटा भिडियो, सेम युट्युबमा पनि एउटा सानो भिडियो प्रिभ्यूको लागि वा रिभ्यूको लागि एउटा सानो भिडियो देखाइदिन्छ। त्यो भिडियो हेरेर हामीले त्यही एउटा लिङ्क अनुसार जान सक्छौँ हामीले सपिङ गर्न। अब युट्युबले पनि हुन त बढिसकेको छ, तर अब हेर्नुपर्छ एमाजोनले जित्छ कि युट्युबले जित्छ, हेर्नुपर्छ हामीले। एयरपोर्ट स्टुडियोले भनेको छ एउटा एप्पलले निकालेको रहेछ एउटा इयरपोर्ट, मतलब कानमा लाउने इयरपोर्ट निकालेको छ, हेडफोन। हुन त महँगो छ, यो अमेरिकामा रिलिज भइसकेको छ, तर नेपालमा त आउन समय लाग्छ। तर यो अलिकति महँगो छ, 350 को प्राइस भनेको छ, मतलब मेनली त 600 प्राइस भनेको छ, तर अरू चिपेस्ट प्राइसलाई पनि 350 को प्राइस भनेको छ। र यो अक्टोबर 13 मा रिलिज हुन्छ। र यति भन्दै म बिदा माग्न चाहन्छु। एज अलवेज बी सेफ, बी ह्याप्पी। थ्याङ्क्स फर वाचिङ।